हामी अब चाहिँ मोटरसाइकल खोज्ने हस्तान्तरण गर्ने मात्रै होइन मोटरसाइकल हराउनै नदिने केही उपाय गर्नुपर्छ भनेर अस्तिदेखि हामीले चाहिँ अस्तिको कार्यक्रममा यो अघिल्लो कार्यक्रम पनि मैले बोलिराखेको छु र मोटरसाइकल हराउन नदिन चाहिँ के गर्ने भन्नेमा चाहिँ हामी अलिकति चिन्तित हुनुपर्ने चिन्तन गर्नुपर्ने सोच्नुपर्ने अवस्थाहरू चाहिँ छ मोटरसाइकल हराउने अनि खोज्ने फेरि ल्याएर बुझाउने अनि चोर्नेलाई चाहिँ कारवाहीको दायरामा ल्याउने मात्रै होइन मोटरसाइकल हराउनै नदिने चाहिँ अब के गर्ने भनेर सोच्नुपर्छ हामीले त मोटरसाइकल हराउनै नदिनको लागि चाहिँ प्रहरी मात्रै होइन मोटरसाइकल धनी पनि त्यत्तिकै जिम्मेवार भएर लाग्नुपर्छ जस्तो लाग्छ मलाई मोटरसाइकल धनी पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ त्यत्तिकै चाहिने मोटरसाइकल धनीले पनि चनाखो हुनुपर्छ हामी जति चाहिँ मोटरसाइकल चोरी नहोस् भनेर सचेत छौँ मोटरसाइकल धनी पनि त्यत्तिकै चाहिने सचेत हुनुपर्छ मेरो साधन चोरी नहोस् मैले ठिक ठाउँमा राखेको छु कि छुइनँ मैले चाहिँ एकान्त ठाउँमा पो राखेँ कि मैले राख्ने बेलामा आफ्नो चाहिँ सुरक्षाका उपायहरू पर्याप्त गरेँ कि गरिनँ यी कुराहरूमा उहाँहरू चाहिँ चिन्तित हुनु जरुरी छ हामी प्रहरीको तर्फबाट पनि हामीले चाहिँ मोटरसाइकल चोरी नहुन नदिनको लागि त्यस्ता सम्भावित ठाउँहरूमा निगरानी राख्ने क्यामेराहरूको जडानहरू गर्ने सादा पोसाकमा त्यस्ता चाहिँ उसमा मान्छे खडाएर चाहिँ वाचमा राख्ने यी कामहरू हामीले पनि बढाउँदै लगाएको छौँ भने सवारी धनीले पनि त्यत्तिकै सचेतना अप्नाउनु पर्ने चाहिँ अवस्थाहरू छ त्यसपछि चोरी भइगयो त्यति गर्दा गर्दै पनि चोरी भइगयो भने त्यसपछि अनुसन्धान गर्ने खोज्ने ल्याउने यहाँलाई हस्तान्तरण गर्ने यो कार्यक्रम त जारी रहन्छ नै तर हामी चाहिँ म चाहिँ के भन्छु हामी सबै चाहिँ मोटरसाइकल चोरी हुन नदिन नै चाहिँ सजग हौँ त्यसतर्फ लागौँ आफ्नो सम्पत्ति हराएर फेरि पनि पाउँदाखेरि सबैलाई खुसी नै लाग्छ र यो कार्यक्रम क्रममा चाहिँ यो कार्यक्रममा हामी आफ्नो तर्फबाट ट्राफिक प्रहरीको तर्फबाट अत्यन्त चाहिने मेहनतका साथ सचेत भएर चाहिँ हामी लागिरहेका छौँ त्यस्ता हराएका मोटरसाइकल खोज्ने फिर्ता गर्ने क्रम चाहिने अझ बढाउने तर्फ चाहिँ हामी लागिरहेका छौँ।